सर्वोच्च अदालतले ओखल ढुङ्गाका उज्जन कुमार श्रेष्ठको हत्यामा दोषी ठहर भएका माओवादी नेता बालकृष्ण ढुङ्गेलाई आममाफी हुन नसक्ने फैसला सुनाएको छ। बिहिबार बसेको संवैधानिक इजलासले ढुङ्गेलाई आममाफी हुन नसक्ने फैसला सुनाएको। प्रमुख तीन दल र आन्दोलनरत मधेसी मोर्चा बीच कार्यदल स्तरमा आज पनि वार्ता हुने बताइएको छ। आज हुने वार्ताले सहमतिको आधार तयार पार्ने नेताहरूले बताएका छन्। बिहिबार भएको वार्ताले सकारात्मक मोड लिएको भन्दै आज हुने वार्तामा अझ वृहत रूपमा छलफल गरिने कार्यदलका सदस्यहरूले बताएका छन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले मधेसमा चार महिनादेखि जारी आन्दोलनको बिहिबार समीक्षा गरेको छ। मोर्चाको बैठकमा मधेसमा जारी आन्दोलनको समीक्षा गर्दै भावी रणनीतिबारे छलफल भएको छ। यद्यपि आज बस्ने मोर्चाको बैठकले कार्यदल स्तरमा भएको छलफलका विषयमा पनि विस्तृत रूपमा छलफल गर्ने जनाइएको छ। संयुक्त राष्ट्रसंघका राजनैतिक मामिला प्रमुख जेफ्रे फेल्टम्यान तीन दिने नेपाल भ्रमणको लागि काठमाडौँ आउनु भएको छ। संयुक्त राष्ट्रसंघका महासचिव बारकिमोनको विशेष दूतको रूपमा फेल्टम्यान नेपाल आउनु भएको हो। भ्रमणको क्रममा उहाँले संविधान जारी भएपछि नेपालको पछिल्लो राजनैतिक अवस्थाबारे जानकारी लिने बताइएको छ। काठमाडौँको ब्रिकुटी मण्डपमा चेम्बर एक्सपो शुरू भएको छ। अर्थमन्त्री विष्णु पौडेलले एक कार्यक्रमका बीच एक्सपोको उद्घाटन गर्नुभयो। पुष 27 गतेसम्म चल्ने एक्सपोमा घरेलु एवं श्रृङ्गारका सामग्रीदेखि सजावट र महँगा सवारी साधन समेत राखिएको छ। सिरियाली सरकारले सिरियाको मडायामा मानवीय सहायताको लागि संयुक्त राष्ट्रसंघलाई अनुमति दिएको छ। विद्रोही नियन्त्रित मडाया क्षेत्रमा मानवीय सहायताका लागि सिरियाली सरकार तयार भएको राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रम WFPले जनाएको हो। युरोपियन फुटबल संघ UFAका निलम्बित अध्यक्ष मिचेल प्लाचेनीले विश्व फुटबल महासंघ फिफाको अध्यक्षमा नलड्ने बताएका छन्। निलम्बन विरुद्ध आफूहरूले अपील गरेको भए पनि फेब्रुअरी 26 हुने फिफा निर्वाचनसम्मको समय अपर्याप्त भएको भन्दै उनले उम्मेदवारी फिर्ता लिएको बताए। विश्वकपको अन्तिम तयारीमा रहेको नेपाली अन्डर 19 राष्ट्रिय क्रिकेट टिमले अफगानिस्तानसँग अभ्यास खेल खेल्ने भएको छ। तयारीको क्रममा भारतमा रहेको नेपाली टिमले अफगानिस्तानको अन्डर 19 टिमसँग अभ्यास खेल खेल्न लागेको हो।